नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म शुभेच्छा रेग्मी। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। अफ्रिकी राष्ट्र मरिससमाथि नेपालको लगातार दोस्रो जित, नेपालको जितमा सुजल श्रेष्ठको गोल निर्णायक। प्रधानमन्त्री शेरबहादुरद्वारा जेट चारमा एकै चरणमा निर्वाचन गर्ने भनाई, निर्वाचनमा खर्च बढेर 12 अर्ब पुग्ने अनुमान। सरकारद्वारा 150 बिलियन डलर ऋण सहायता दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन। दार्चुलाको तुसारा पानीदेखि कोठाघरसम्मको सडक निर्माण कार्य नेपाली सेनाबाट गराउन स्वीकृति। स्वास्थ्य मन्त्री खतिवडालाई 2 अर्ब 50 करोड रुपैयाँ हिनामिनाको आरोप। स्वास्थ्य मन्त्रालयभित्रबाटै खोप हराउनु लज्जास्पद र जनघाती भएको बनाए। जनगणनाको प्रारम्भिक तथ्याङ्कको नतिजा तथ्यपरक नभएको भन्दै सांसदहरूद्वारा आपत्ति। जनगणनाको कामलाई विभागले इमान्दारीताका साथ समयमै सम्पन्न गराएको आरोप। नेपाल र मरिसस बीचको दोस्रो मैत्रीपूर्ण खेल नेपालले 1-0 जितेको छ। बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको दोस्रो मैत्रीपूर्ण खेलमा सुजल श्रेष्ठको गोल निर्णायक बन्दा नेपालले 1-0 जित निकालेको हो। खेलको 10 मिनटमा सुजल श्रेष्ठले गोल गर्दै नेपाललाई अग्रता दिलाएका हुन्। आशिष लामाले प्रहार गरेको बलमा पेनाल्टी क्षेत्रभित्र रहेका पूजन उपरकोटीले उपलब्ध ब्याक फ्लिक पासमा 6 यार्ड बक्सबाट सुजलले 1 टचमा गोल गरेका थिए। यस्तै खेलको 13 मिनटमा मरिससका कप्तान एन्डी सोफीले पेनाल्टीमा गोल गर्न सकेनन्। खेलको 17 मिनटमा मरिसस र नेपाल 10 खेलाडीमा समेटियो। एकअर्का विरुद्ध घम्साघम्सीमा उत्रिएपछि मरिससका एड्रियन बोटलरले 2 पहेलो कार्डसहित रातो कार्ड पाएका हुन्। नेपालका पूजन उपरकोटीलाई पनि रातो कार्ड देखाउँदै रेफ्री नवीन्द्र महर्जनले मैदानबाट बाहिर पठाए। 78 मिनटमा मरिसस 9 खेलाडीमा समेटियो। गौतम श्रेष्ठलाई फाउल गरेपछि मरिससका इम्यानुएलले रातो कार्ड पाएका हुन्। यस्तै खेलको इन्जुरी समयमा अञ्जन विष्टले 6 यार्ड बक्सभित्रबाट प्रहार गरेको बल मरिससका गोलकिपरले उत्कृष्ट बचाउ गरेपछि नेपाल अग्रता दोब्बर बनाउन चुकेको थियो। यस जितसँगै नेपालले मरिसस विरुद्ध लगातार दोस्रो जित निकाल्न सफल भएको छ। यसअघि गत शनिबार दशरथ रङ्गशालामा भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपालले 1-0 नै हराएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले 4 जेठ 2079 एकै चरणमा निर्वाचन गर्ने गरी मिति तोक्ने जानकारी गराउनु भएको छ। प्रधानमन्त्री देउवा र निर्वाचन आयोगका पदाधिकारी बीच भएको छलफलमा 4 जेठ 2079 स्थानीय तहकै एक चरणमा निर्वाचन गर्ने गरी अब बस्ने मन्त्री परिषद बैठकले मिति तोक्ने जानकारी गराउनु भएको हो। स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल 5 जेठसम्म मात्र रहने भएकाले त्यसअघि नै निर्वाचन गर्ने विषयमा प्रधानमन्त्री देउवा र आयोगका पदाधिकारी बीच मङ्गलबार छलफल भएको हो। छलफलमा प्रस्ताव गरेको मिति प्रधानमन्त्रीको सहमतिपछि त्यसको 2 दिनभित्र निर्वाचन आयोगले गृह मन्त्रालयमा चुनावको मिति सम्बन्धी प्रस्ताव पेश गर्ने भएको छ। आयोगको सो प्रस्ताव गृह मन्त्रालयले क्याबिनेटमा पेश गरेपछि चुनावको मिति औपचारिक रूपमा तय हुनेछ। यसैबीच निर्वाचन आयोगले निर्वाचनमा आवश्यक पर्ने बजेटको आकलन पनि गरेको छ। आयोगले 2074 सालमा सम्पन्न निर्वाचनमा 8 अर्बभन्दा बढी खर्च भएकामा हाल खर्च बढेर 12 अर्ब पुग्ने अनुमान गरेको हो। एकै चरणमा निर्वाचन हुन नसकेमा थप खर्च लाग्ने पनि आयोगले जनाएको छ। आयोगका अनुसार खर्चको अधिकांश भाग निर्वाचनमा खटिने जनशक्तिको तलब भत्ता, दैनिक भत्ता र भ्रमण खर्च तथा अन्य सुविधामा हुने खर्चमा करिब 30% वृद्धि भएकाले अनिवार्य खर्चमा थप बजेट आवश्यक पर्ने देखिएको हो। यसै गरी 2074 निर्वाचनपछि 20 लाख मतदाता थपिएकाले सोही अनुपातमा मतदान स्थल तथा मतदान केन्द्र, मतपत्र, मतदान सामग्री आदिमा बजेट वृद्धि हुने देखिएको आयोगको भनाइ छ। यसै गरी मतदान शिक्षालाई प्रभावकारी बनाई नयाँ प्रविधिको प्रयोग गर्न थप सामग्री, जनशक्तिको आवश्यकता र कोभिड सम्बन्धी सुरक्षा मापदण्ड पालना गर्नुपरेकाले थप बजेट चाहिने आयोगले जनाएको छ। सरकारले बुधबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सोनाम लोसारको अवसरमा बुधबार देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको बताउनुभयो। त्यस्तै सरकारले विश्व ब्याङ्कबाट फाइनान्स फर ग्रोथ डेभलपमेन्ट पोलिसी क्रेडिट बापत
प्राप्त हुने 150 बिलियन अमेरिकी डलर करिब 18 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। कार्कीका अनुसार तनहुँ जलविद्युत आयोजनाको प्रसारण लाइनको लागि जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक कार्यवाही चलाउने अधिकारी तोक्ने, मालपोत कार्यालय र नापी कार्यालय सिमरा बाराको कार्यक्षेत्रमा पर्ने साबिक गाविसहरू बुनियाद, रामपुर कोटनी तथा लिपनीमालको कार्यक्षेत्र, भूमि सुधार तथा मालपोत कार्यालय र नापी कार्यालय कैलालीको कार्यक्षेत्रमा समावेश गर्ने र मालपोत कार्यालय र नापी कार्यालय चितवनको कार्यक्षेत्रभित्र पर्ने साबिक हाजीपुर गाविसलाई मालपोत कार्यालय र नापी कार्यालय खैरहनीको कार्यक्षेत्रमा समावेश गर्ने निर्णय समेत गरेको छ। सरकारले दार्चुलाको तुसारा पानीदेखि कोठाघरसम्मको 4 किलोमिटर सडक खण्डको ट्र्याक निर्माण कार्य नेपाली सेनाबाट गराउन स्वीकृति दिने नेपाल खुला विश्वविद्यालयको उपकुलपति पदमा प्राध्यापक सिलु मानन्धरलाई नियुक्त गर्ने, शिक्षक अस्पताल स्थापनाको लागि आवश्यक प्रक्रिया अघि बढाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने र सफा हिमाल अभियान 2020 खटिने नेपाली सेनाका सदस्यहरूलाई हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर र गार्बेज थरौटी बापतको रकम छुट दिने निर्णय गरेको पनि प्रवक्ता कार्कीले बताउनुभयो। मन्त्री परिषदको बैठकले कच्चा दुधको न्यूनतम मूल्य 56.04 रुपैयाँ निर्धारण गर्ने निर्णय पनि गरेको छ। विश्व ब्याङ्कबाट फिनान्स फर ग्रोथ डेभलपमेन्ट पोलिसी क्रेडिट बापत प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब 18 अरब रुपियाँ सम्बन्धी सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने, तनहुँ जलविद्युत आयोजनाको प्रसारण लाइनको लागि जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने। प्रवक्ता कार्कीले नेपाल टेलिभिजनको अध्यक्षमा 4 वर्षका लागि समीरजङ शाहलाई नियुक्त गर्ने निर्णय गरेको पनि बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडालाई राज्य कोषको 2 अर्ब 50 करोड रुपैयाँ हिनामिनाको आरोप लगाउँदै नेकपा एमालेमा आबद्ध राष्ट्रिय युवा सङ्घ नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको छ। नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खतिवडाले जिम्मेवारी वहन गरेपछि COVID-19 विरुद्धको 24 लाख डोज खोप हराएको र सोको मूल्य करिब 2 अर्ब 50 करोड रुपैयाँ रहेकाले हिनामिनामा मन्त्रीको संलग्नता रहेको राष्ट्रिय युवा सङ्घ नेपालले आरोप लगाएको हो। मन्त्री खतिवडा र यस कार्यमा संलग्न व्यक्तिहरूमाथि छानबिन गरी भ्रष्टाचार निवारण ऐन 2059 दफा 3, 8 र 17 तथा अन्य कानुनी प्रावधान बमोजिम कार्यवाही गर्न माग गरिएको सङ्घका अध्यक्ष किरण पौडेलले बताउनुभयो। उहाँले जनताको सुरक्षाको ग्यारेन्टी लिएको सरकार र स्वास्थ्य मन्त्रालयभित्रबाटै खोप हराउनु लज्जास्पद र जनघाती कदम भएको बताउनुभयो। अहिले सिङ्गो देश र आम नेपाली जनताहरू कोभिडको महामारीबाट ग्रसित भइरहेको अवस्था छ र जनताको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी लिएको सरकार र यो सरकारको पनि एउटा मुख्य जिम्मेवार निकाय स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालयभित्रैबाट 24 लाख डोज खोप हराएको छ। सरकारका जिम्मेवार व्यक्तिहरू स्वास्थ्य मन्त्रालयका सचिवले समेत सार्वजनिक सञ्चार माध्यममा 24 लाख डोज खोप हराएको स्वीकारिसक। अध्यक्ष पौडेलले मन्त्री खतिवडा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 दफा 3 बमोजिम उजुरी दर्ता गराएको बताउनुभयो। प्रतिनिधि सभाका सांसदहरूले केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको 12 राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्कको नतिजा तथ्यपरक नभएको भन्दै आपत्ति जनाएको छ। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसकी सांसद प्रमिला राईले राज्यको उद्देश्य र जनताले चाहेअनुसार जनगणना नभएको उल्लेख गर्दै पुनर्गणना गर्न समेत माग गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद पाण्डेले काठमाडौँको जनगणनाको प्रारम्भिक नतिजा तथ्यपरक नहुनुको कारण स्पष्ट पार्न केन्द्रीय तथ्याङ्क विभागसँग माग गर्नुभयो। काठमाडौँमा जहिले पनि माइग्रेसन बढी हुन्छ, जहिले पनि हुन्छ, किन यो राजधानी हो, यहाँ एक्सपेन्सन विभिन्न रूपले अस्थायी माइग्रेसन त यो संहिताले पनि रोकेका छैन, अर्को हिसाबले पनि रोकेका छैन काठमाडौँ आउनेलाई। तर अरू जिल्ला बढ्ने र काठमाडौँ नबढ्ने किन होला? होइन, यो चिजमा अलिकति राम्रो हेर्नुहोस्, कतै राम्रो भएन कि? या अस्थायी रूपले माइग्रेट भएर पेसा व्यवसायमा आएका मान्छे कोभिडको कारणले घर गएको बेला परेर चाहिँ या काठमाडौँ नभेटेर तपाईँको गणनामा घट्या कि? केही त जस्टिफिकेसन हुनु पऱ्यो।
काङ्ग्रेस सांसद प्रमिला राईले सही तरिकाले जनसङ्ख्याको तथ्याङ्क नआएको भन्दै पुनः जनगणना गर्न सरकारसँग माग गर्नुभयो। उहाँले विदेशमा गएको नेपालीहरूको जनगणना गर्ने कार्य योजना के छ भनी केन्द्रीय तथ्याङ्क विभागलाई प्रश्न गर्नुभयो। यता केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेपिनलाल श्रेष्ठले सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै कोरोनाको असहज परिस्थितिका कारण जनगणनामा केही तलमाथि भएको हुन सक्ने बताउनुभयो। एकदम असहज अवस्थामा हामीले राष्ट्रिय जनगणना सम्पन्न पनि गऱ्यौँ। कोभिडको कारणले मन्दिर परिषदको निर्णय भएको मन्दिर हामीले स्थगन गऱ्यौँ। फेरि अब गर्ने अलिक सहज अवस्था आइसकेपछि फेरि गर्ने भनिसकेपछि तत्कालै फेरि गर्नुपर्ने अवस्था पनि रह्यो र उसै मन्दिर पनि हामीले काम गऱ्यौँ। जसरी हामीले काम गऱ्यौँ हामीले एकदमै इमान्दारीका साथ लगनशील भएर समयमै काम चाहिँ सम्पन्न गरेकै हो। त्यसमा कुनै चाहिँ दुविधा रहेन। र अहिलेको यो प्रारम्भिक नतिजा भनेको अबको 8-9 महिनासम्म चाहिँ नि मूल प्रश्नावलीको डेटा इन्ट्री गर्नुलाई समय लाग्छ हरेक इन्डिभिजुअल व्यक्तिको। महानिर्देशक श्रेष्ठले जनगणनाको प्रारम्भिक नतिजाको कामलाई विभागले इमान्दारिताका साथ समयमै सम्पन्न गराएको पनि बताउनुभयो। नेभी सङ्घबारे काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले केही दिनभित्रै नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गराउने बारे पार्टीले आवश्यक निर्णय लिने बताउनु भएको छ। महामन्त्री थापाले यही हप्ताको शुक्रबार पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने तयारी भएको र त्यसले नेभी सङ्घको महाधिवेशनबारे आवश्यक निर्णय लिने बताउनु भएको हो। उहाँले महाधिवेशन सम्पन्न गराउने वातावरण बनाउने काममा लाग्न पनि नेभी सङ्घका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। मङ्गलबार नेपाल विद्यार्थी सङ्घका नेता कार्यकर्तासँग पार्टी कार्यालय सानेपामा भएको भेटमा महामन्त्री थापाले नेभी सङ्घभित्र देखिएको समस्या समाधान गर्ने काम सोही सङ्गठनको भएको उल्लेख गर्दै पार्टीको तर्फबाट भने त्यसका लागि आवश्यक निर्णय गर्न ढिलाइ नहुने बताउनु भयो। केन्द्रीय कार्य सम्पादन समितिमा भातृ संस्था शुभेच्छु संस्था यसको एउटा एजेन्डा बन्छ नै र त्यसको आधारमा निर्णय पनि हुन्छ। त्यसैले हामी सकेसम्म माघको 15-16 गतेभन्दा अगाडि नै निर्णय होस् भन्ने चाहन्थ्यौँ र कोभिडको कारणले गर्दा बैठक बस्न नसकेकोले तपाईँहरूलाई जानकारी नै छ हामीले पहिलोपटक भर्चुअल मिटिङ राखेर भए पनि केन्द्रीय कार्य सम्पादन समिति बनाउनु पर्ने अवस्था आयो। हामी त्यो बैठक पनि के भर्चुअल मिटिङ गर्न नसकेको भए अहिले केन्द्र समिति बस्न सक्दैन थियो। केन्द्र समिति बस्न नसकेको कार्य सम्पादन बस्न सक्दैन थियो। महामन्त्री थापाले विगतमा पार्टीले निर्णय गर्दा पनि नेभी सङ्घभित्रकै समानान्तर गतिविधिका कारण यसको महाधिवेशन हुन नसकेको पनि स्मरण गराउनु भयो। त्यसक्रममा नेभी सङ्घका नेताहरूले महाधिवेशन छिटो सम्पन्न गराएर क्याम्पसहरूको शैक्षिक गतिविधिलाई प्रभावकारी बनाउने काममा सहयोग गरिदिन आग्रह गर्दै महामन्त्री थापालाई अनुरोध पत्र बुझाउनु भएको थियो। ललितपुर महानगरपालिकाले महानगर क्षेत्रभित्रका 7 स्थानमा नगर प्रहरी सूचना केन्द्र स्थापना गर्ने भएको छ। मङ्गलबार ललितपुरमा एक कार्यक्रमका बीच ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले नगर प्रहरी सूचना केन्द्रको उद्घाटन गर्नुभएको हो। सूचना केन्द्र उद्घाटन कार्यक्रममा बोल्दै मेयर महर्जनले ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउनको लागि सूचना केन्द्र पहिलो माध्यम भएको बताउनुभयो। हामीले यो महानगरलाई एउटा स्मार्ट सिटी बनाउने भन्ने कुरा हामीले निर्णय गरेका छौँ र स्मार्ट सिटी बनाउँदाखेरिको सन्दर्भमा हामीले गर्नुपर्ने धेरै काम कुराहरू छन्। तर ती सबै काम कुरा हामी एकैचोटि गर्न सक्दैनौँ। हामी बिस्तारै गर्दै जान्छौँ। भनिन्छ नि रोम वाज नट बिल्ट ओभर नाइट। रोम चाहिँ एकै रातमा बनेको होइन, अर्थात् एकै वर्षमा बनेको होइन। त्यस्तै मेयर महर्जनले ललितपुर महानगरपालिका क्षेत्रभित्रका सडकमा ट्राफिक लाइटको समस्या रहेकाले महानगरपालिकाभित्रका 6 मुख्य चोकमा ट्राफिक लाइट जडान गर्ने तयारीमा महानगरपालिका रहेको बताउनु भयो। उहाँले अगाडि नै लाइट जडान गर्ने टेन्डर गरे पनि अख्तियार परेको कारण काम गर्न नसकिएको बताउनु भयो। ललितपुर महानगरपालिकाले महानगरले गरेका कामको विषयमा सर्वसाधारणलाई सहजै जानकारी दिने तथा कुन शीर्षकको राजस्व कति तिर्नुपर्ने लगायतको जानकारी दिने गरी चाउलाखेल, लगनखेल, हरिसिद्धि, थापाखेल, नखीपोट, भैँसीपाटी, सानेपा, रिङरोडभित्र 3 र रिङरोड बाहिर 4 स्थानमा नगर प्रहरी सूचना केन्द्र राख्ने भएको छ। अल्का IVF सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 5,583 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 9 मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 17,674 जनाको नमुना परीक्षण भएको थियो।
यस्तै पछिल्लो 24 घण्टामा संक्रमित हुने भन्दा निको हुने धेरै देखिएका छन्। अर्थात् पछिल्लो 24 घण्टामा 8,267 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमित 74,653 जना रहेका छन्। यसैबीच पीसीआर विधिबाट भएको परीक्षणमा कोरोना संक्रमितको कुल संख्या 9,57,570 र एन्टिजेन विधिबाट भएको परीक्षणमा संक्रमितको कुल संख्या 1,30,681 जना पुगेको छ। संक्रमित मध्ये हालसम्म 8,71,165 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 3,99,000 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सोमबार 13 अङ्कले गिरावट आएको निप्से परिसूचकसँगै मङ्गलबार कारोबार रकम समेत वृद्धि भएको छ। मङ्गलबार निप्से परिसूचक 19.29 अङ्कले बढेर 2,891.34 बिन्दुमा पुगेको छ। निप्से परिसूचकसँगै सेन्सिटिभ इन्डेक्स 3.98ले बढेको भने फ्लोट इन्डेक्स 1.43 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.49 अङ्कले बढेको छ। आज कारोबारमा आएका 223 कम्पनीको 1,21,67,605 कित्ता सेयर 6,57,48,42,418 बराबरको खरिद बिक्री भएको छ। सोमबार 5,15,00,00,000 रुपियाँको सेयर कारोबार भएको थियो। त्यस्तै निप्से कारोबारमा 13 उपसमूहमध्ये 9 उपसमूहको सूचक बढेको छ भने बाँकी 4 उपसमूहको सूचकमा गिरावट आएको छ। आज अधिकांश हाइड्रो पावर कम्पनीहरूमा लगानीकर्ताको आकर्षण बढेको देखिन्छ। प्राय सबै हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य बढेको छ, जसमा जलविद्युत उपसमूहको सूचक 3.22% बढेको छ। विकास बैङ्क उपसमूहको उपसूचक 1.61%, फाइनान्स उपसमूहको उपसूचक 1.48% बढेको छ। अन्य बाँकी उपसमूहको उपसूचक 1%भन्दा कमले बढेको छ। आज सबैभन्दा बढी व्यापार उपसमूहको सूचक 0.53% गिरावट आएको छ। मङ्गलबार विन लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै 10% बढेको छ भने बुद्धभूमि हाइड्रो पावरको 9.99%, नेसनल हाइड्रो पावरको 7.50% र मैलुङ खोला जलविद्युतको 5.52% बढेको छ। तर नेरुडे लघुवित्तको 3.17, माइक्रो फाइनान्सको 2.28, सिभिल लघुवित्तको 2.12% घटेको छ। आज कारोबारको आधारमा नेसनल हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा धेरै 39,01,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अन्य अरुणी भ्याली हाइड्रो पावरको 37,14,00,000 र अपी पावरको 35,07,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। रातोपाती हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। अफ्रिकी राष्ट्र मरिससमाथि नेपालको लगातार दोस्रो जित, नेपालको जितमा सुजल श्रेष्ठको गोल निर्णय। प्रधानमन्त्री देउवाद्वारा जेठ 4 मा एकै चरणमा निर्वाचन गर्ने भनाई, निर्वाचनमा खर्च बढेर 12 अर्ब पुग्ने अनुमान। सरकारद्वारा $150 बिलियन ऋण सहायता दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन। दार्चुलाको तुसारा पानीदेखि कोठाघरसम्मको सडक निर्माण कार्य नेपाली सेनाबाट गराउन स्वीकृत। स्वास्थ्य मन्त्री खतिवडालाई 2,50,00,000,000 रुपियाँ खिनामिनाको आरोप। स्वास्थ्य मन्त्रालय क्षेत्रबाटै खोप हराउनु लज्जास्पद र जनघातित भएको भनाई। र जनगणनाको प्रारम्भिक तथ्याङ्कको नतिजा तथ्यपरक नभएको भन्दै सांसदहरूद्वारा आपत्ति। जनगणनाको कामलाई विभागले इमान्दारीताका साथ समयमै सम्पन्न गराएको आयोगको भनाई। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाती टिभी हेर्दै गर्नुहोला, रातोपाती.com पढ्दै गर्नुहोला। नमस्कार।